सो गाइज गुड मर्निङ होइन, आज चाहिँ डे टू छ, हामी चाहिँ लेटे मुस्ताङमा आइसकेछौँ। अनि यो भ्यू हेरौँ, क्या दामी कि हिउँै हिउँ, हिमाल देखिरहेको छ यहाँ। अनि हामीहरू बसेको ठाउँ चाहिँ यही हो, बाटो यस्तो खतरा बवाल है, कुनै पनि ठाउँमा बाटो बिग्रेको छ, तर जो दामी ठाउँ छ। ल यहाँ हाम्रो गाडीहरू पुरा सफा हुँदैछ, यहाँ दाइले पुरा गाडी अझै टल्काइरहनु भएको छ। ल दाइ खतरा टल्किनु पऱ्यो है त गाडी एकदम। ल यहाँ हेर्नु, क्लियरली मेन्सन छ जम्सन। हेलो गाइस, वेलकम टु आवर ब्लग। आज चाहिँ हामी लेटे मुस्ताङमा आइपुग्यौँ, अनि यहाँ दाइहरू हुनुहुन्छ, हाम्रो ब्लगर दाइ हुनुहुन्छ है, यता चाहिँ हाम्रो ड्राइभर दाइ हुनुहुन्छ, हेर्नु होला। मुस्ताङी स्याउ बोट बोट स्याउ त कहाँ छ यार, अहिले बेलामा भएको छैन नि। ठ्याक्कै जम्सन, के अरे यो जम्सनको अन द वे टु जम्सनमा हो गाडी आइरहेछ, अहिले साइड दिइहालौँ। यो चाहिँ गाडी जाँदैछ, ओहो खतरा ठाउँ रहेछ, दामी ल टिटी गरेर गयो है। यो ठाउँ मात्र हेरौँ न कस्तो दामी, क्या यो हो बाटो। हेलो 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 हेलो, स्तुपा पाराले बनाएको छ कि स्तुपा जस्तो गरेर लगाइस, हेरिहालौँ यहाँ राम्रो आएको छ बबाल बबाल। सो गाइस, हाम्रो यहाँ हल्का फोटोसुट भइसक्यो है, फोटोसुट अनि हल्का भिडियो सुट भएर अब हामीहरू जान्छौँ हिमाल, त्यहाँ छ है, यहाँ पुरा सबजना फोटोसुट हान्दा छ। सागर दाइलाई निन्द्रा लगाइरहेको छ, निन्द्रा पुगेको छैन जस्तै छ, हाई हाई गरिरहेछ, गाडीहरूको ओर दोर धेरै छ, अब हामीहरू लाग्छौँ एउटा लास्ट छ सर। दाइले पनि आई भनिरहनु भएको छ, यहाँ पुरा पोज पोजमा फोटोसुट भइरहेछ, यहाँ चाहिँ खतरा फोटोसुट चलिरहेछ आज। मेरो त मेरो पनि भएन नि, यहाँ पुरा फोटोसुट भइरहेछ आज, हेरिहालौँ। जाडोले मर्नु लागि
सो गाइस 26 किलोमिटर ड्राइभ गरेर हामीहरु जम्सनमा छौँ अहिले. यो चाहिँ ठ्याक्कै उतापट्टि जम्सनको एयरपोर्ट छ अनि हाम्रो चाहिँ यहाँ गाडी छ है. यहाँ पुरा टुरिस्ट एरिया हो. पत्रा छ ठाउँ एटिएमहरू ठ्याक्कै यहाँ छ है. ल गाइस हिमालहरू हिमालहरू कस्तो दाम यार नदेखेर मैले त कस्तो सुपर के असम बवाल बवाल. स्ट्रगल गरेँ यहाँसम्म अब त हड्डी हड्डी पुरा रोइरहेछ मेरो चाहिँ. जे होस् आयो चाहिँ आइपुग्यो हामीहरू यही यो ठाउँ चाहिँ हेरिहालौँ. भ्यू चाहिँ वान अफ द बेस्ट भ्यू इन द वर्ल्ड है. डेफिनेटली यु निड टु भिजिट दिस प्लेस. यहाँ हाम्रो हिरो बाबु पनि आएको छ. बाबुले यो ब्लग ठुलो भएपछि हेर्छ के मेरो युट्युब च्यानलमा. यति सानो उमेरमा आएको छ तिमी मुक्तिनाथ हेरिराख यहाँ हो. तिमी पनि ब्लग गर्ने हो क्या क्यामेरा छुन लागेको छ. ठुलो भएपछि हेर है त मम्मी ड्याडीसँग आएको भने तिमी ल साथीहरूले त्यहाँ हो हाई गरेको ल हाई गरेको पनि गेम छैन हाई गर गऱ्यो हाई गऱ्यो. सो हामीहरू यहाँबाट अझै वान आवरको हाम्रो हिँडाइ छ है. ठ्याक्कै उतैको त्यो डाँडामा हामी पुग्नुपर्छ. यस्तो चाहिँ हेरिहालौँ ठाउँ कस्तो छ. अरू हुँदैन टायर्ड चाहिँ धेरै टायर्ड हुने रहेछ है. पुरा हिमालै हिमाल छ. हाम्रो गाडीहरू यहाँ चाहिँ पुरा स्ट्यान्ड बाईमा. यो चाहिँ भयो होइन बस स्ट्यान्ड होइन. यहाँ चाहिँ आएर तपाईँ यो त पार्किङ होइन. पार्किङ तपाईँले पार्क गर्न मिल्छ. तपाईँको कार बाइक हेलिकप्टरहरू जे जे पार्क गर्न मन छ सबै पार्क गर्नु. अब यहाँ अलरेडी बाइकहरू छ है. हामीहरू टक्क आइसक्यो. हाम्रो हेलिकप्टर कार बाइक भने त्यहाँ पार्किङ छ. अनि ठाउँ चाहिँ यो चाहिँ दामी लाग्यो. घाम पनि परिरहेछ अलि तात तातो. यो चाहिँ के हो खोइ यहाँ टिकट काउन्टर मुक्तिनाथ टप बेनी पोखरा के लिएको छ है. मैले चाहिँ थाहा भएन यो हामीलाई मतलब भएन. हामीहरू अब यहाँबाट हिँड्दै जान्छौँ. टक्क लगाएर यहाँ वासरुम पनि रहेछु. सो गाइज हामीहरू चाहिँ अलरेडी अब सबैजना यहाँ भेला भइसकेछौँ है.
अनि यहाँ चाहिँ लिएको छ, कृपया ध्यान दिनु होला हैन। यो सरसफाइ चाहिँ राख्न पर्यो, फोहोर चाहिँ गर्न परेन। यहाँ हैन पुरै फोहोरै फोहोर गरेछ, के गरे हो जस्तो पारेछ। सो यहाँ चाहिँ घोडाहरू पनि छ। इफ यु आर प्लानिङ टु ह्याभ सम राइड हैन, थाकेको छ भने यो मान्छे बोक्ने हो, यो घोडा चढ्ने यहाँ छ है। यहाँ त सासै फेर्न गाह्रो हुँदो रहेछ, कति टाढा हो अझै, कति टाढा छ त है अझै, आधा घन्टा, कति किलोमिटर, 2 किलोमिटर, ए ठिक छ। ल ल, हाम्रो चाहिँ डेस्टिनेसन भनेको 2 किलोमिटरको छ। हामीहरू यहाँबाट हिँड्दै जान्छौँ, घोडा फाइट खेलिरहेछ त्यहाँ। ल यसरी इनकेस नसक्दाखेरि घोडा युज गर्दा पनि भयो है त। गाह्रो चाहिँ गाह्रो छ गाइस, यहाँ आउने अगाडि यसो एक हप्ता एक्सर्साइज गर्नुपर्छ है त, न त गाह्रो हुन्छ यहाँ आउनु। चना चना खानुपर्छ, चना खायो भने घोडा जस्तो कुद्न सकिला जस्तै छ। ठ्याक्कै बजार पनि आइपुग्यो यसरी। यहाँ चाहिँ यो घोडाहरू सबै मान्छेहरू जो चाहिँ हिँड्न सक्दैन उनीहरूले घोडा युज गर्दा हुन्छ, जो चाहिँ हिँड्न सक्छ युज नगरौँ, यत्तिकै जाँदा पनि रमाइलो हुन्छ। टायर्ड चाहिँ खतरा टायर्ड हुनुभयो आज। ठ्याक्कै यो चाहिँ हामीहरू सानो मिनी बजारमा आइपुग्यौँ। घोडा घोडा रहेछ यार, बाटो चाहिँ 2 किलोमिटर मात्रै हो, तर खै यो चिसोले सायद सास फेर्न गाह्रो भयो के भयो कुरा बुझ्नु सकेछ, तर लास्टै गरौँ हेर। मे बजार फाइनली हामीले हिउँ भेट्यौँ, अब हिउँ खेल्नुपर्छ अलिकता। खै यसो हिउँ खेलौँ कस्तो हुँदो रहेछ। ओहो क्या दाम यार, वाओ। लो गाइस हिउँ यही हो, हेरिहालौँ, हिउँ यही हो, हेरिहालौँ। अब हामी जान्छौँ तल, हालत एकदम नाजुक भएको अवस्था छ मेरो, सासै फेर्न गाह्रो भइरहेछ। सानो बजार रहेछ। सो गाइस फाइनली मुक्तिनाथ आइसक्यौँ, यही यो गेट है त, अझै सुहाँ सुहाँ भइसक्यो। यो गेटबाट हामी अझै आई थिङ्क त्यही माथि नै हो, यहाँ मन्दिर खुला हुने समय यहाँ लेखेको छ है त। यो पज गरेर पढौँ है, कहाँ पनि भोलिनाथ आइपुग्यो र बाटो यस्तो छ। जान्थ्यो त हामीहरू अहिले यो सिँढी चढ्ने क्रममा ठ्याक्कै हाफ बाटो आइसक्यौँ, अझै त्यो माथि छ है। अहिले गाह्रो भएर चाहिँ एकछिन रेस्ट गर्छौँ। यहाँ मान्छेहरू टन्नै आउँदैछ भगवान्को दर्शन गर्नलाई, अब त्यति हो बाँकी, तर एकछिन हामी रेस्ट गरेर माथि जान्छौँ गाइस। हेलो गाइस, वेलकम टु आवर ब्लग। हामी फेरि आइपुग्यो है, अहिले चाहिँ हामी मुन के अरे कार्य मुस्ताङको ए मुक्तिनाथको सिडीमा छौँ। एकदम धेरै टायर्ड भइसक्यो, सास फेर्न धेरै गाह्रो भयो र स्यासा भयो। एकछिन चाहिँ हामी विश्राम गर्दैछौँ। यहाँ चाहिँ हाम्रो ब्लगर दाइरा म छु है गाइस। सो यो चाहिँ रेस्ट गर्दैछु, यहाँको भ्यूहरू हजुरहरूले हेर्न सक्नुहुन्छ है। भ्यूहरू यो हो, यो यस्तो पर्फेक्ट भ्यू छ नि गाइस। यो भ्यूमा हेर्नुभयो भने तपाईँहरू सबजना रोपिनुहुन्छ, यहाँ सबैजना याद यहाँ सबजना मान्छेहरू आइरहनु भएको छ है, हेर्न सक्नुहुन्छ। इफ यु आर प्लानिङ टु कम इन हेलिकप्टर, हेलिप्याड चाहिँ त्यहाँ छ। चक्कर चाहिँ खतरा लागिसक्यो मलाई, म चाहिँ अब कहिले ढल्छु मलाई आफै थाहा छैन। मन्दिर ठ्याक्कै मेरो अगाडि छ। सो फाइनली माथि आइपुग्यो है, एकदमै गाह्रो भयो, अक्सिजन लेभल कम हुँदो रहेछ यहाँ, इट्स नट इजी टु रिच हियर। डेफिनेटली आइपुग्यो ठाउँ जस्तो चाहिँ एरियामा।
एक के रहेछ यहाँ हेर्नु यस्तो छ है त मुक्तिनाथ टेम्पल सरसफाइ राखौँ यहाँ चाहिँ यस्तो के हो यो हेरिहालौँ ल यो चाहिँ गेट हो जे भन्नु वान अफ द मोस्ट फेमस टुरिस्ट डेस्टिनेसन प्लेस पनि भनिन्छ यसलाई यो जो धेरै नाम चलेको धार्मिक स्थल No, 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 no,